स्वागत छ, म कृष्ण तिमल सिन्हा। हुन त सधैँ निराशाका कुरा, सरकारले काम गरेन, राजनीतिक पार्टीहरू असफल भए, चुनावका बेलामा चिल्ला चिल्ला प्रतिबद्धता पत्र लिएर जान्छन्, चुनाव जितेर आइसके पछाडि सत्ता समीकरणमा लिप्त हुन्छन्। विकास समृद्धि स्थायित्वको मामिलामा सधैँ राजनीतिक नेतृत्व चुक्छ, सरकार चुक्छ, यो निराशावादी संवाद हामी निरन्तर गर्दै आएका छौँ। पछिल्लो पटक प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसके पछाडि स्थायी सरकार बन्छ अब भन्ने जुन अपेक्षाका साथ जनमत व्यक्त भयो, त्यही जनमत अनुसार अहिले मुलुकमा स्थायी सरकार छ। दुई तिहाईको सरकार, शक्तिशाली सरकार बनेको 8 महिना पुग्दा पनि हामी त्यही निराशावादी कित्ताबाट गुज्रिन विवशौँ। हामी राजनीतिमा यो देखिराखेको समग्र विकृति विसङ्गति अनि यसले समग्र मुलुकको समृद्धि स्थायित्व विकासमा पारिराखेको प्रभावमा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल आज हामीसँग संवादमा रहनुहुनेछ, स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। अघिल्लो संवादमा सरकारको नीति तथा कार्यक्रम आइसकेको थियो, हो अब चाहिँ केही न केही हुन्छ है, स्थायी सरकार बन्यो, नीति तथा कार्यक्रम पनि आयो, स्थायित्व र समृद्धि अब चाहिँ पक्कै सुरु हुन्छ भनेर हामीले अलिकति आशावादी भएर संवाद गरेका थियौँ। तपाईँसँग ठ्याक्कै त्यसको फेरि 8 महिना पछाडि अर्को संवादमा बस्दा त्यही कित्तामा उभिएर म तपाईँलाई प्रश्न गर्न विवश छु, हाम्रो राजनीति किन पहिलाको कोर्सबाट दायाँ बायाँ हुन सकेन? दायाँ बायाँ भने यथास्थिति निराशावादी धारबाट राजनीति, निराशावादी तपाईँले सुरु नै निराशावादीबाट गर्नुभयो नि त। मलाई के लाग्न थालेछ अहिले भने नि, यो पेसागत रूपमा सुरु गरे, पेसागत जिन्दगी सुरु गरेपछि विभिन्न शासन व्यवस्था भोगियो, धेरै थरीका सरकारको नाडी छाम्नुभयो। त्यो भन्दा नि मैले पेसागत जिन्दगी सुरु गरेपछि त्यसमा पनि बहुदल आइसकेपछिको परिवेशमा धेरै खालको प्रधानमन्त्री देशमा देखियो, सरकार पनि देखियो, र तपाईँले निराशावादी कुरा गर्दा गर्दै मेरो मनमा के आइरहेको थियो भने, यहाँ बाटामा आउँदा पनि लागिरहेको थियो, कति खोइ म बाँचुन्जेल अब मेरा बाँकी दिन पनि मा पनि मैले कुनै नेतालाई नेता त देशको लागि राम्रै गर्न आए, इत्का राम्रा कुरा भए, देशलाई राम्रो भयो भन्ने कुरा भन्न नपाउँदा नपाएरै जान्छु कि भन्न, अब मलाई त्यो विचार गर्दै आएको थिएँ म तपाईँ कहाँ आउँदाखेरि। मेरो जीवनमा नेता मैले राम्रो गरे भनेर भन्न नपाइकन नेताले बिगारे, देश बर्बादी गरे भन्ने स्थितिबाट राम्रा नेता नदेखिकन अब यो संसार त्याग्ने भए कि भन्ने मलाई लागेर आएको थियो। तपाईँले ट्वाक्कै त्यही कुरा समात्नुभयो। अब र अर्को, तपाईँले 8 महिना अगाडि मसँग कुरा गरे गर्नुभएको सम्झना तपाईँसँग वा बिहानको हो, मसँग अहिले यकिन भन्न सक्दैन, जीवरामजीसँग हो। मैले के आशा गरेका थिएँ भने, मुलुकले स्थायी सरकार पाएको छ, धेरै वर्षपछि स्थायी सरकार पाएछ। अहिले त मैले अर्को च्यानलमा पनि भनेको त्यही शब्द यहाँ दोहोऱ्याउँछु, सायद 2015 सालपछि विश्वेश्वर प्रसाद कोइरालाको सरकारपछि यो सरकार दुई तिहाई सरकार पहिलो शक्तिशाली खड्गप्रसाद शर्मा ओलीजीले नेतृत्व गर्नुभएको वर्तमान सरकार, विश्वेश्वर प्रसाद कोइरालापछि पहिलो शक्तिशाली दुई तिहाई बहुमत भएको सरकार छ। र मैले फर्केर आशावादीमा स्थायी सरकार, त्यो बेला त दुई तिहाई भइसकेका थिएन, अब बहुमत सुविधाजनक बहुमत छ, अब देशले एउटा बाटो लेला, त्यसका आधारहरू थिए मसँग, त्यो भनेको राजनीतिक अस्थिरताले देशलाई नराम्रोसँग गाजिस नराम्रोसँग थिलथिलो पारिसकेका थियो, हामी आजित भइसकेका थियौँ। दोस्रो कुरो, भारतीय नाकाबन्दी, अघोषित नाकाबन्दीले हामीमाथि परेको मार जुन पर्यो, त्यसमा नेताको रूपमा खड्गप्रसाद शर्मा ओलीजी जसरी उभिनु भएको थियो, उहाँकै नेतृत्वको सरकार बनेको हुनाले अब सायद मुलुक एउटा दिशामा जान्छ, हामीले के हामी भन्नाले आम जनताले एउटा उत्तरदायी सरकार पाउनेछ, जनताका दैनिक जीवनका समस्याहरू अब त्यसरी समस्याको लागि हामी
रोई रोई कराई गर्नु पर्दैन होला भन्ने आशा गरे त हो, तर आठ महिनामा जता हेऱ्यो उतै लथा लिङ्ग, चाहे त्यो अब उदाहरणकै लागि लिनुहुन्छ भने सा अहिले राज्यको निर्मला हत्याकाण्डपछि र निर्मला हत्याकाण्ड बलात्कार पछिको हत्याकाण्ड र अरू बलात्कारहरू दिन प्रतिदिन बलात्कार भइरहेका छन्, राज्य कहाँ छ भनेर तपाईँ हामी दिउँसै बत्ती बालेर खोजिरहेछौँ। अर्कोतिर हेर्नुहोस् सिन्डिकेट, होइन त, यो सरकारले यातायातमा भएको सिन्डिकेटको कुरा थियो, त्यो सिन्डिकेटलाई तोड्न लागेको छ। अब हामी हाम्रो यात्रा सुगम हुन्छ, हामी यो यातायातबाट शोषित हुनु पर्दैन भन्ने ठाने थियौँ, होइन त। दसैँ आएको छ, तपाईँ हाम्रो चाड, नेपालीहरूको ठुलो चाडमध्येको एउटा चाड आएको छ, ठ्याक्कै यातायातको सिन्डिकेटले सरकारलाई थचक्कै बसालिदियो र जेसुकै होस् हामीलाई मतलब छैन, त्यो हामी यो बुकिङ गर्दैनौँ, अहिले बुकिङमा पनि के भनिरहेको छ भने हामी थप गाडी दिँदैनौँ, त्यो त के तिमी के गर्छौ, होइन त, उपलब्ध जे छ त्यसैबाट हो। र त्यसमा पनि टिकटको अहिले मारामारको कुरा आइरहेछ। एकछिन अगाडि म आउँदै थिएँ तपाईँहरूकै च्यानलकै कुन च्यानलमा नेपाल वायुसेना सेवा आयोगको या टिकटको लागि मारामार छ, यो यातायातको देखिएको छ। अर्कोतिर यो महगीको मार दिन दुगुना रात चौगुना भएको छ, सरकारले यो चाडबाडको अघिल्तिर आएर चिनीको आयातमा बन्द गरिदिएर 65 रुपियाँको चिनी 85 रुपियाँ कतातिर पुगिसकेका छ। यो हरेक चिजमा भाव बढेको छ। भर्खरै म आएको हुँ, इलामको एउटा समाचार सम्प्रेषण सुनेर आएँ, व्यापारीहरू भन्छन् हामीले पनि बढी तिर्नु पर्या हुनाले हामी के गर्न सक्छौँ, दुवानी कस्तै बढ्यो, फेरि यही बखतमा यातायातको भाव बढाइदिएछ, पेट्रोलको भाव बढिराखेको, पेट्रोलको भाव बढिरहेछ, तपाईँ हामी कहाँ जाने अब। अनि अर्कोतिर प्रधानमन्त्रीजी, प्रधानमन्त्रीज्यू यत्रो भिडभाड बोकेर, सबैलाई थाहा छ संयुक्त राष्ट्र सङ्घमा हामी जानुपर्छ, जम्मा 6-7 जनालाई मात्रै संयुक्त राष्ट्र सङ्घले बिहोर्ने हो, 22-21-22 जनाको टोली, विगतका शेरबहादुरजीको उदाहरण दिन्छन् कसैले, शेरबहादुरजीले त धेरै लगाए थिए, तिनले त कम लगाए भन्ने छ त्यो वास्ते। तर हाम्रो यो अहिलेको जुन स्थिति छ मुलुकको, त्यो स्थितिमा हेर्दाखेरि त त्यो 21 जनाको भिडभाड बोकेर प्रधानमन्त्रीजी, त्यसपछि संयुक्त राष्ट्रसङ्घमा सरासर देश आउनुपर्ने हो नि त, कोस्टारिका जानुभएको छ, कोस्टारिकासँग हाम्रो के सम्बन्ध छ, हाम्रो के व्यापार भएको छ, मानव विद्यार्थीको लागि त यहीँ पनि आउन सक्थे उसले, भनेपछि अब यो स्थिति। र प्रधानमन्त्रीज्यू खालि मजाकै गर्दै हुनुहुन्छ, देशको यो जनताका, र मैले यस्तै अब गोविन्द केसीकै कुरालाई लिनुहोस्, डाक्टर गोविन्द केसी फेरि अनसनमा जाने जाने छैन, यो घरेलु स्थिति यस्तो छ, राज्यको उपस्थिति, राज्य भन्ने चिडिया छ, त्यसले हामीलाई सुख सुविधा दिन्छ भन्ने कुराको दिएको छ वा दिन सक्छ कि सक्दैन, दियो कि दिएन भन्ने उदाहरण। अर्कोतिर अहिले हेर्नुहोस् करको मार, यो संहिता व्यवहार चलाउनको लागि विदेशीको सहायता लिनुपर्ने अवस्था देखा परिरहेछ, एकातिर त्यस्तो छ, अर्कोतिर करको मार बढ्दो छ। त्यसमा पनि आन्तरिकै राजनीतिक कुरा गर्ने हो भने प्रदेशका प्रमुखहरू भन्न थालेछन् कि केन्द्रीय सरकार रले हामीलाई कामै गर्न दिएन, हामी र प्रधानमन्त्रीले त भेटै दिनु भएन, होइन, अहिले त नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ अधिकांश ठाउँमा, तराईमा बाहेक, होइन त, तराईमा पनि सत्ता साझेदारी साझेदारी, तर त्यसमा हेर्नुहोस् अब तपाईँ राज्यकै उपस्थितिको कुरा गर्नुहुन्छ भने त्यो सिके राउतको, सिकेत राउतले जुन किसिमको
देखाउनु भयो, बल देखाउनु भयो, सुरक्षा निकायको दिउँसै 4-4 घन्टा राष्ट्रको विप्लवको दृष्टिकोणले हामी बेग्लै राष्ट्र खडा गर्छौँ भनेर भन्नुभयो त देश हेरेर बसिया छ। अर्कोतिर सबभन्दा लाज लाग मलाई लाज लागेको र अरूलाई लाज लागेन थाहा छैन मलाई, संविधान मानेर संविधानको अन्तर्गत शपथ ग्रहण गरेर प्रादेशिक मन्त्री परिषदका सदस्य हुने र उसलाई सुरक्षाकर्मीलाई लिएर कालो झन्डा देखाएर संविधानको विरोधमा हिँड्ने, ब्ल्याक डे मनाउने, अबको दुनियाँमा कहाँ हुन्छ। अब तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। हालसालै पोखरामा 6 प्रान्तीय प्रमुख सरकार प्रमुखहरूको सरकार त्यो सम्मेलन जुन ठाउँमा भएको थियो, म त्यहाँ एउटा त्यहाँ युरोपियन विश्वविद्यालयहरूको कन्सोर्सियम सञ्जालले विश्वका विभिन्न देश विश्वविद्यालयहरूमा विभिन्न देशका युरोपकै विभिन्न विश्वविद्यालयमा र नेपालका विश्वविद्यालयमा अध्ययन गरिरहेका पिएचडी गरिरहेका विद्यार्थीको लागि ग्रीष्मकालीन कार्यशाला कार्यक्रम चलाएको थियो 2 हप्ताको। म एउटा मलाई पनि आमन्त्रित गरेर म त्यहाँ थिएँ है। त्यो वक्तमा जुन ठाउँमा जुन होटेलमा म बसेका थिएँ त्यही होटेलमा उहाँहरूको आयोजना भएको थियो। त्यहाँ उहाँहरूले त्यहाँ विदेशी विद्यार्थीहरू सोद्धै थिए, त्यो त सुरक्षाले पुरै घेरिया थियो, सेना सशस्त्र प्रहरी र प्रहरी। अब हाम्रा अनि त्यहाँ विद्यार्थीहरू सोद्धै थिए यहाँ के भइरहेछ, यहाँ कसैले केही गर्न लाग्छ कि, हाम्रा ती त हाम्रा नेता हुन् नि, अहिले पनि देशमा उनीहरूलाई असुरक्षाको भावना भयो। त्यहाँको प्रशासनले भन्नु पर्दैन कि यसरी देखिने गरिकन सुरक्षाले घेराएर बस्दाखेरि के भन्छ भन्ने कुरा त त्यहाँ भन्नुपर्ने हो नि। त्यो एक प्रकारले भने सुरक्षाको सुनिश्चितता उनीहरूमा पनि छैन, उनीहरूलाई के लाग्यो भने हामी सुरक्षित छैनौँ भन्ने। उनीहरूलाई सुरक्षित होला तर जसरी उनीहरू सुरक्षाको घेराभित्र बसेका थिए त्यसले देखाउँछ कि मुलुकमा अझ पनि उनलाई कसबाट डर रहेछ त, हामीबाट डर, हाम्रा नेता हामीसँग डराएर हिँड्ने। अर्कोतिर त्यहाँ जुन किसिमको प्रस्ताव पारित गरियो र त्यसको भोलिपल्ट जुन समाचार सम्प्रेषण गरियो, त्यहाँ मैले साथीहरूलाई भने यसले प्रधानमन्त्री रिसाउँछन्, मैले भनेको यही हो, प्रधानमन्त्री रिसाउँछन्, हेर्नुहोला ग्याङ अप गरियो भनेर भन्छन्। मैले नेपाली शब्द पाइनँ, ग्याङ अप गरियो भने भन्छ केही साथी, मोर्चाबन्दी गरियो भन्छन्, हेर्नुहोला यो राम्रो हुँदैन भन्दा त्यहाँ केही साथीहरू अरू पनि थिए, होइन प्रधानमन्त्रीको सल्लाहमै गरिएको भन्छन् नि भनिए। तर हेर्नु त यहाँ आएर प्रदेश समन्वय परिषदको बैठक स्थगित भयो, प्रदेश समन्वय परिषदको बैठकको स्थगित मात्रै होइन कि बालवाटारै बन्द गरियो, र अहिले तपाईँ छ्याप छ्याप्ती पत्र पत्रिकामा पढ्दै हुनुहुन्छ कि चाहे 1 नम्बरको मैले आजै पढेँ जस्तो लाग्छ, मुख्यमन्त्रीले वा 3 नम्बर कि 4 नम्बरका मुख्यमन्त्रीले भनिरहेछन् कि हामीलाई कामै गर्न दिएन, हामीलाई केन्द्रले कामै दिएन भन्ने छ, 2 नम्बर त त्यसै पनि हामीलाई काम गर्न दिएन भन्ने छ। अब यो किसिमको वातावरण राज्यको सञ्चालन गर्ने निकाय त्यसरी व्यवहार गरिरहेछ, अब यो यसले के जनाउँछ? यसमा आशावादी हुन सक्ने कुनै पनि सूचकहरू हामीले भेटेनौँ? आशावादी सूचक त एउटै कुरा एउटा मलाई लागिरहेको, त्यो पनि तपाईँको प्रश्न आउला भन्दै, आशावादी सूचक भनेको एउटै राम्रो कुरा भयो कि त्यो रणनीतिक हो कि के हो म त भन्न सक्दिनँ। आशावादी त के, हामी कहाँ सरकार छ, 2/3 सरकार छ, संविधान छ, संविधान अब नयाँ संविधान छ, त्यस अन्तर्गत 3 तहको चुनाव भएको छ, त्यस अन्तर्गत राष्ट्रपति उपराष्ट्रपति मुख्यमन्त्रीहरू सानामाना हामीले त दिएकै छौँ, उनीहरू हिँड्दाखेरिको हामीले सडक छोड्नै पर्छ। यसो हेर्दा त छ, राज्य त छ तर तपाईँको लागि मेरो लागि आम जनताको लागि राज्य छ? जसरी यो खाल्डा खुल्डी परेको छ नि, अर्को तपाईँले भन्नु ठेक्काकै कुरा लिनुभयो होइन त, त्यो पप्पु कन्स्ट्रक्सनकै कुरा भयो होइन, अब जसले जुन ठेकेदारहरूले काम गर्दैन उनीहरूलाई थपेर गइरहेछ। अब विकास समितिमा ठेकेदारहरूकै बाहुले रह्यो भने, ठेकेदारहरूको बाहुले होइन, संसदभित्र नै ती चाहे त्यो शिक्षासँग सम्बन्धित कुरा होस् अरू कुरासँग कुरा होस् निर्णय गराउने उनीहरू हुन्। सुनकाण्ड के भइरहेछ भन्नुहोस् त, आशावादी भनेको अब
आशा त गर्नु पर्यो, तर आशा गर्ने ठाउँ मलाई दिनु पर्यो। प्रधानमन्त्रीजीले प्रधानमन्त्रीजी मेरो एउटा प्रश्न छ, सोझो प्रश्न छ प्रधानमन्त्रीजीसँग। प्रधानमन्त्रीज्यू, तपाईँ दुई तिहाईको नेता हुनुहुन्छ, तपाईँ अहिले तपाईँको सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, तपाईँ संयुक्त सरकार नेतृत्व गर्न सक्नु भएको छैन, तपाईँका संयन्त्रले काम गरेनन् भने तिनलाई तपाईँको मन्त्रीले काम नगरे होस्, तपाईँका संयन्त्रले काम गरे होस्, तपाईँलाई काम गर्न कसले रोकेको छ? तपाईँ किन यस्तो किसिमको खाली त्यो हलुका रूपमा लिनुहुन्छ राज्यको सञ्चालनको दृष्टिकोणले? खाली तुकबन्दीमा हिँड्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो गर्दैन, र त्यसै कारणले तपाईँकै सहकर्मीहरू भन्न थालेछन् कि अब हटाउनुपर्छ भनेर। ए ख्याल यो कमसेकम अलिक गम्भीरता तपाईँमा आउनु पर्यो प्रधानमन्त्रीज्यू। राज्य सञ्चालनको लागि तपाईँलाई कसले रोकेको छ? तर भन्छन् कर्मचारी संयन्त्रले प्रशासनले काम गरेन, कर्मचारीको थाप्लोमा हालिराखेको छ अहिले। यति बेला राजनीति अनुकूल भयो, प्रतिपक्ष पनि अनुकूल भयो, कानुन पनि अनुकूल भयो, तर कर्मचारीले काम गर्न दिए। अर्को कुरो हेर्नुहोस् त, मैले ठ्याक्क समात्नु, प्रतिपक्ष यति कमजोर छ, प्रतिपक्षले तपाईँलाई दुःख दिने सम्भावना छैन, तपाईँ राम्रो काम गर्नु। अब तपाईँको जवाफमा संयन्त्रले काम गरेर होइन, ठिक छ, गरेन। तपाईँसँग काम नगर्नेलाई हटाउने कानुन बनाउने अधिकार छ त, कसले रोकेको छ तपाईँ? हामीले 46 सालभन्दा पछाडिको परिवर्तनमा यस्तै कर्मचारी प्रशासनसँग आएका उल्झनहरू चिर्नका लागि के गरेका थियौँ? अनुभव यहाँसँग छ विशेष। एउटा तपाईँले समात्नु भयो, मैले अहिले चाहिँ नि भन्नै पर्छ, म मौका खोजिरहेको थिएँ, प्रसङ्ग बेग्लै होला है, तर मलाई पछि ल्याउनु होला प्रसङ्गमा। 47 सालको परिवर्तन भइसकेपछि नयाँ व्यवस्था अन्तर्गत, नयाँ व्यवस्था भन्नाले बहुदलीय शासन व्यवस्था अन्तर्गत प्रशासनलाई कसरी ढाल्न सकिन्छ, ढाल्नुपर्छ, रूपान्तरण गर्ने, ढाल्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ, र जनताप्रति उत्तरदायी प्रशासन बनाउन सकिन्छ भन्ने दृष्टिकोणले स्वयं प्रधानमन्त्रीले नेतृत्व गरेको उच्चस्तरीय प्रशासन सुधार आयोग गठन भएको थियो। स्वयं प्रधानमन्त्री भन्नाले त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, त्यो आएको सदस्य सचिव म हो। त्यसमा देशका प्रतिष्ठित र इज्जत कमाएका चाहे त्यो बौद्धिक दृष्टिकोणले होस्, चाहे प्रशासनिक दृष्टिकोणले होस्, चाहे व्यवस्थापनको दृष्टिकोणले होस्, इज्जत र खोट कसैले पनि खोट नलगाउन सक्ने व्यक्तिहरू त्यसमा थिए। त्यो आयोगले 6 महिनामा काम गर्यो। त्यहाँ एउटा कुरा हामीले मैले भाषकै रूपमा अहिले मैले तपाईँ मार्फत यो कुरा भन्न चाहिरहेको छु कि हामी नयाँ पुस्ताले केही त्यहाँ नयाँ थियौँ, म सदस्य सचिव, केही सदस्यहरू थिए, हामीले के देख्यौँ भने विगतको व्यवस्थामा निजामती सेवा नियमावली 2021 अन्तर्गत 20 वर्ष सेवा पुगेका कर्मचारीलाई त्यो पर्चा खडा गरेर खोज्न सकिने एउटा व्यवस्था थियो। त्यसले प्रशासनमा डर को एउटा भावना राखेको थियो र तत्कालीन सरकारहरूले त्यसलाई जथाभावी प्रयोग गरेर कर्मचारीहरू खोसेका थिए। यो गलत भयो प्रजातान्त्रिक अवस्थामा। हामी त्यो बेलामा चुपचाप बस्नु पर्थ्यो, हामीले हेरिरहेका थियौँ, त्यसमा कैयौँ त नराम्रा पनि गएका हुन्, कैयौँ राम्रा पनि गए, राजनीतिक आस्थाका आधारमा पनि त्यो गए। त्यस कारण यो व्यवस्था राख्नुहुन्न भनेर हामीले 7-1-2 जस्तो लाग्छ, 7-1-2 या 7-1-3 थियो, यो दफा हटाउनुपर्छ, 20 वर्षे प्रावधान हटाउनुपर्छ भनेर हामीले कसिएर लाग्यो हो नयाँ पुस्ता। र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको समक्ष प्रस्तुतिकरणमा गर्ने पनि मै हुँ, त्यो त्यसको डिफेन्ड गरेँ, प्रधानमन्त्रीज्यू यस्तो स्वेच्छाचारी दफा राख्नुहुन्न, हटाउनुपर्छ भने हाम्रो कुरा सुनेर निजामती सेवा ऐन 2049 त्यो दफा हटाइयो र कर्मचारीलाई हटाउन नसकिने स्थिति भयो। कर्मचारीलाई हामीले सुरक्षाको दृष्टिकोणले बलियो बनायो, तर मलाई आज लाग्छ राज्य सञ्चालन गर्नेको लागि अधिकार हुनुपर्ने रहेछ, त्यो हायर एन्ड फायर भन्छ नि, त्यो काम गरेन भने त्यसलाई निकाल्ने अधिकार हुनुपर्ने रहेछ। हामीले
पहिले गलत गरेको दृष्टिकोणले त्यो दफा हटाइदियौँ, हट्यो त्यसले गर्दा, र पछि राजनीतिक रूपमा कर्मचारीलाई विभक्त गराउने काम दुवै पार्टीहरूले, नेपाली काङ्ग्रेस, सुरुमा नेपाली काङ्ग्रेस एमाले जुन गर्यो, अरू पार्टीहरूले पछ्याए, र त्यो कर्मचारी हटाउन नसक्ने दफाले गर्दा कर्मचारी एक प्रकारले छाडा भएको हुन् का त्यसलाई अब त्यो त्यसको लागि म त्यो दफा हटाउनेमा जसरी मेरो जोड थियो, आज मैले फर्केर हेरिल्याउँदा सायद त्यसो नगर्नुपर्ने थियो। सरकारलाई राज्य सञ्चालन गर्नु दिनको लागि कसैलाई राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नगर्नेलाई हटाउने दफा कुनै न कुनै रूपमा राखिदिनुपर्ने थियो। त्यो बेला मैले त्यसरी बढी ऊ भएँ, बढी उत्साहित, बढी उत्साहित भएर यस प्रजातान्त्रिक हुनाले मुलुकलाई अलिकति त्यहाँनिर प्रशासनमा अप्ठ्यारो मैले अनुभव गरेँ, मैले पनि अनुभव गरेँ काम गर्दा। त्यसको लागि अहिले मैले भन्छ नि अङ्ग्रेजीमा भन्छ नि ह्यान्डसाइटमा मैले त्यो नगर्नुपर्ने रहेछ। त्यसको लागि म त्यो अनुभूति अनुभूति भइरहेछ। म त्यसैको आधारमा के भनिरहेको छु प्रधानमन्त्रीजीलाई भने, तपाईँको कुरा कर्मचारी प्रशासनले संयन्त्रले समेटेन भन्ने कुरा जहाँसम्म छ, त्यो सहयोग गरेन भन्ने असहयोग भन्ने कुरा छ, त्यसमा प्रधानमन्त्रीजीले अहिले केही बाहिर आएको कति कहिले बाहिर आएको कुरा सही नहुन सक्छन्, तर अहिले के सचिवहरूको म्याद बढाउने, मुख्य सचिवको म्याद बढाउने, अध्यादेशबाट जारी गर्ने भन्दैछन् भने, मुख्य सचिवको म्याद बढाउने र सचिवको म्याद बढाउने भन्दा काम गर्नेलाई प्रोत्साहन गर्ने दृष्टिकोणबाट, नगर्नेलाई हटाउने दफा राखेर रा, प्रधानमन्त्रीले निष्पक्ष रूपमा काम गर्ने, उहाँलाई कसैले पनि रोक्दैन, उहाँ किन त्यसमा लाग्नुहुन्न? त्यो अवसर छ अहिले, सजिलो छ। अब अहिले हामी यति बेला समग्रमा सार्थक सङ्केत र सम्भावनाको खोजी गर्ने कालखण्डबाट गुज्रिराखेका पुस्ता, हरेक निराशाले नेपालको राजनीतिमा सासाल यताको निराशाका परिणामहरू व्यवस्था परिवर्तन भएका छन्। सरकारमा मात्रै सीमित भएको छैन, राज्यका व्यवस्थाहरू परिवर्तन भएका छन्। तर अब हामी सम्भवतः विश्वमा प्रयोग भएका सबै व्यवस्थाहरू हामीले भोग्यौँ र अब उत्तरार्धमा छौँ, सबै खाले व्यवस्था प्रयोग गरिसकेको पुस्ता हामी, अब हामीसँग अघितिरका विकल्प यही भइराखेकालाई सँगालेर सङ्लो बनाएर अगाडि बढ्ने विकल्प हो अथवा त्योभन्दा अर्को विकल्पमा मुलुक गइराखेको छ? हेर्नुहोस्, अहिले जसरी मुलुक बढिरहेछ राज्य सञ्चालनको दृष्टिकोणले, नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीका नेतृत्ववर्ग जो सत्तामा हुनुहुन्छ, जसले सत्ताको प्रयोग गरिरहनु भएको छ, र उहाँका वरिपरिका व्यक्तिहरू कुनै कुरा पनि अँध्यारो देख्नुहुन्न। उहाँ हामीले बोलेका कुरालाई यो केही नपाएर बोलेको भन्छन्, उहाँहरूलाई त्यो भन्ने अधिकार छ। तर वास्तविकता हाम्रो देशको स्थिति दिन पर दिन खस्किदो अवस्थामा छ, त्यो सुशासनको दृष्टिकोणबाट होस्, जनताप्रतिको उत्तरदायित्वको दृष्टिकोणबाट होस्, राज्य सञ्चालनको राज्यको उपस्थितिको दृष्टिकोणबाट होस्, यो दिन पर दिन खस्किँदो छ। त्यति मात्रै होइन, हाम्रो वैदेशिक दृष्टिकोण, विदेशमा पनि हाम्रो जुन किसिमबाट हामीले वैदेशिक नीतिहरू, अहिले केही घटनाक्रम, विकसित घटनाक्रमहरू घटे, बिमस्टेक सही को कुरालाई लिउँ है, यस त्यसले के देखाउँछ भने, हामीले हिजोभन्दा पनि परराष्ट्र नीतिमा हाम्रो कमजोर भएको कुरालाई देखाइरहेछ। त्यसले गर्दा अब प्रश्न यक्ष, तपाईँले राख्नुभएको प्रश्न यक्ष प्रश्न हो, त्यो यक्ष प्रश्नको जवाब भनेको, हामीले बोल्नेले बोल्दै जाने, त्यसपछि लेख्नेले लेख्दै जाने, र जहाँ फेला हुनसक्छ त्यहाँ बोल्दै जाने। अब के, अब यतिले पुग्यो त, असन्तुष्टि बढ्दै जाने, बढ्दै जाने, अब पुग्यो त भन्ने प्रश्न के गर्ने त भन्दा, दुईवटा बाटो बाहेक मैले देख्दिनँ। अब त्यसमा पनि हामीले के भन्यौँ भने, कि पहिलो निर्वा पहिलो संविधान सभाको त्यत्रो पैसा खर्च भएर पनि संविधान त बनाएन, असफलताका बीच पनि हामीले सफलताको दस्तावेज त लेख्यौँ, त्यो तर त्यो के भइदियो, त्यसले मुद्दा समाधान गर्यो भन्ठाने थियो होइन त, राजनीतिक मुद्दा समाधान गर्यो, समाधान भएको होइन। हेर्नुहोस्, यो न त राजतन्त्रको मुद्दा समाधान भएको छ, न धर्मनिरपेक्षताको मुद्दा समाधान भएको छ, संघीयता त बोझ बनेकै छ। र हिजै मात्रै मसँग एकजना प्रान्तीय सदस्यले भन्दै थिए, दाई अथवा सर भन्यो,
हाम्रो कामै छैन, अब त हामी भन्न थाल्ने भयौँ हाम्रो यो प्रान्तलाई खारेज गरिदेऊ भने, र संविधानैमा पनि त्रुटि देखियो सरकारको बन, जुन तीन तहको सरकार जसरी व्यवस्था भएको छ त्यो संवैधानिक त्रुटि छ यो, र यो स्थितिमा के त भन्दा दुई तिन चारवटा विकल्पहरू देखा पर्छन्। एउटा, यी नेताहरूको घट्टमा घाम लागेर गम्भीर बन्दिए र समस्याहरूप्रति गम्भीर भएर देशका देशमा उठाइएका मुद्दाहरूमा गम्भीर भएर ए तिनको समाधानको लागि कमसेकम राज्यको उपस्थिति देखाउन सक्यो भने पनि अलिकति मानिसहरूले ए सरकारले केही गर्दैछ भन्ने कुरा हुन्छ। उदाहरणकै लागि निर्मला हत्याकाण्डमा मलाई लाग्दैन प्रहरी त्यति कमजोर छ यो देशको, मैले पनि काम मसँग पनि काम गरेछन् प्रहरीहरूले, तर आज प्रहरी यस्तो निरीह देखिएको छ किन, र गृहमन्त्री भन्दैछन् राजनीतिकरण गरियो, जथाभावी बोल्नु मिल्छ उनले यो, अथवा प्रधानमन्त्रीले जो कुनै ट्रम्पले भन्नुहोस् त अमेरिकामा ट्रम्पले एफबिआईले इन्भेस्टिगेट गरिरहेको अथवा प्रहरीले इन्भेस्टिगेट गरेमा जथाभावी बोल्छ, आज विरोध भइरहेछ किनभने उसले जज क्यावनक जुन उनले सर्वोच्च अदालतको लागि मनोनित गरेका व्यक्तिको सिनेटमा हेयरिङ भइरहेछ, एकजना डाक्टरले आएर मलाई विद्यार्थी जीवनमा यौनिक रूपमा ऊ गरेका थिए व्यवहार गरेका थिए भन्ने कुरामा उसले मजाक गरे ट्रम्पले, आज अमेरिकाभरि विरोध भइरहेछ, र क्याभानकको जज क्याभानकको जुन सिनेटमा व्यवहार भयो त्यसले बारले विरोध गरिरहेको छ भने, यहाँ प्रधानमन्त्री निर्मला हत्याकाण्डको बारेमा प्रहरी लागिरहेछ, गृहमन्त्री हामीले पक्रौँ भन्छ, कमसे कम त्यो एउटा न्यूनतम मान्यता त राख्नुपर्छ राज्य सञ्चालन गर्नेमा, शान्ति सुरक्षा कायम गर्नेमा, शान्ति सुरक्षा कायम गर्ने निकायको दायित्वलाई निभाउनु त दिनुपर्छ। अब त्यसैले के हो भने, पहिलो कुरो मैले फेरि फर्केर, घट्टमा घाम लाग्यो र कमसेकम राज्यको उपस्थिति भइदियो, देखाइदिए, तपाईँ हाम्रा समस्याहरूलाई हेरिदिए, त्यो चावेलको बाटोलाई दुई तिनवटा प्रधानमन्त्रीले सात दिनमा पुरा भन्दै जाने, त्यो नपुरिँदै जाने, यस्ता क्रियाहरू नगर्यो भने सुन्दैन राज्यले, त्यही त त्यो कर्मचारीमा तन्त्रमा फेरि पनि फेरि तपाईँ कर्मचारी तपाईँ मार्फत प्रधानमन्त्रीजी तिन दिनभित्र निजामती सेवा ऐनको खारेज गर्ने कर्मचारी, काम नगर्ने कर्मचारीलाई खारेज गर्ने व्यवस्था गर्नुहोस्, अहिले तपाईँ यस्ता केटाकेटी पना देखाइरहनु, अहिले स्थानीय निकायमा कर्मचारी नभएर काम गर्न पाइरहेको छैन, सेवा पाइरहेको छैन, ती 200-300 उपसचिवहरू बेकार बसिरहेका छन् के, यही हो त कर्मचारीलाई गाली गर्ने कि कर्मचारी नगर्नेलाई खोज्नलाई तपाईँलाई कसले रोकेको छ, ऊ गर्नुहोस् न तपाईँ संशोधन गर्नुहोस्, तपाईँ एकातिर राष्ट्रिय योजना अघि राख्दै हुनुहुन्छ, अर्कोतिर थिङ्क ट्याङ्क भनेर बनाएर हिँड्नुहुन्छ, के हो यो तरिका भनेपछि कर्मचारीलाई तपाईँ फेरि समातेर ल्याउनु, म भन्छु कर्मचारीलाई त घोडा चढ्ने जात, घोडा चढ्नु पर्यो, कसले चढ्छ, राजनीतिकले चल्छ चढ्छ, चढिदिनुहोस् न घोडा, राम्रो घोडा अरबी घोडालाई तारिफ गर्नुहोस्, नचढ्ने घोडालाई तपाईँ फाल्नुहोस् न, कसले रोकेको छ तपाईँलाई, एउटा यो त्यसैले घट्टमा घाम लाग्यो भने हो, होइन भने हेर्नुहोस् अब द्वन्द्व सुरु हुन्छ, यो द्वन्द्वले यो देशलाई फेरि पिरोल्छ, यो देशलाई द्वन्द्वले पिरोल्छ, अन्तर्राष्ट्रिय जगतले खेल्छ, हाम्रा छिमेकीहरू खेल्छन् अनि हामीलाई कहाँ पुर्याउँछन् थाहा छैन, हाम्रो देशको हुन त 75-77 जस्तो सिक्किम होला भन्ने त म कल्पना गर्दिनँ, तर सिक्किमभन्दा पनि गई गुज्रेको अवस्थामा मुलुकलाई पुर्याइदिन्छन् अन्तर्राष्ट्रिय हाम्रा छिमेकीहरूले, त्यो किसिमको सम्भावना छ। अर्को त्यही मैले भने, अर्को त अब यही सशस्त्र द्वन्द्व हुन्छ, फेरि मारकाट हुन्छ अनि मुलुक एउटा दिशामा जाला, तर दुःख के लाग्दैछ भने हामी कति 17,000 मानिस मारेर हामीले एउटा शान्ति पाउँछौँ भने एक प्रकारले शान्ति त देखिने शान्ति भयो तर राज्य उपस्थिति भइदिएन, मुद्दाहरू यथावत रहे। अब के तपाईँको यक्षको प्रश्नको अङ्ग्रेजीमा भन्छ नि मिलियन डलर क्वेसन भन्छन् है, तपाईँको प्रश्न यही हो भन्नुहोस् किन, तपाईँले मलाई म विज्ञानको विद्यार्थीको रूपमा पानी कसरी बन्छ भन्यो भने म भन्न सक्छु, तर यो समाज विज्ञान भएको हुनाले मैले भने सम्भावनाहरू मात्रै भन्न सक्छु, र
के हो, एउटा त यही सरकार सचेत हुने, यही सरकारले अब यही सरकार सचेत हुन्छ कि हुँदैन, सायद त्यो अन्तर्द्वन्द्व सुरु अन्तर्विरोध सुरु भइसकेको छ कम्युनिस्ट पार्टीमा, हेर्नुहोस् है, नेतृत्व परिवर्तन, नेतृत्व परिवर्तन, त्यसमा विदेशीहरू खेल्न थालिसकेका छन्, त्यसैले गर्दा फेरि अस्थिरता सुरु हुने सङ्केत देखिसक्यो, त्यो आफ्नो ठाउँमा छ, तर यही सरकार सचिदियोस् र यसले अपेक्षा गरौँ, अपेक्षा त गर्नु पर्यो. दोस्रो कुरो, अब सशस्त्र द्वन्द्व हुन्छ, हेर्नुहोस् कसले गर्छ थाहा छैन, र सशस्त्र द्वन्द्व भएपछि मुलुकले एकचोटि फेरि सशस्त्र द्वन्द्वमा जान्छ. तेस्रो कुरो, अन्तर्राष्ट्रिय जगत नेपाल रोग स्टेट भयो भनेर इन्टरभिन गर्न सक्छ है. अब त्यो इन्टरभिनमा छिमेकी दुईवटा देशको लडाइँमा फेरि त्यहाँ के हुन्छ भन्न सकिँदैन. त्यसैले अहिले एउटा सामाजिक क्षेत्र यो धेरै र अब नयाँ पुस्ता आउनु पर्यो भन्छु म चाहिँ नि कि नयाँ पुस्ता अब सशक्त भएर आउनु पर्यो भन्ने मेरो आग्रह छ. त्यसैले अब अभियानहरू सुरु हुन थालेको छ, हेर्नुहोस् है, सामाजिक यो गैर सरकारी क्षेत्रबाट सामाजिक अभियानहरू जागरण गर्ने, यो सरकारले राम्रा राम्रा गरेका कुराहरूमा त एउटै एउटा कुरो आयो, त्यो मैले भन्न बिर्सेँ, त्यो के हो भने चिनसँगको पार्वन त्यो सन्धि पनि रणनीतिक रूपमा भएको जस्तो लाग्छ. प्रचण्डजी दिल्लीमा गएर प्रधानमन्त्रीको जस्तो स्वागत नपाएको भए सायद हुन्थ्यो कि हुँदैन थियो है. प्रचण्डजी दिल्लीमा जाँदा नरेन्द्र मोदीले उहाँलाई प्रधानमन्त्रीको रूपमा व्यवहार गरेपछि यहाँ सन्धि को प्रोटोकलमा हस्ताक्षर प्रोटोकलमा हस्ताक्षर अर्कोतिर चिन जाँदाखेरि टी सर्ट लगाएकोले स्वागत गरिदिएको है. त्यो त्यो अब यो रणनीतिक रूपमा त्यो प्रोटोकल मात्रै भएर त पुग्दैन, त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा कति गम्भीर हुन्छ, त्यो एउटा सकारात्मक रूपमा लिन सकिने. अब विषयहरू थोरै आए, समय हामीसँग ठ्याक्कै थोरै छ. अहिले समग्रतामा जस्तो एउटा मुलुकमा जाँदाखेरि राजकीय सरहको सम्मान, अर्को मुलुकमा जाँदाखेरि सामान्य टी सर्ट लगाएर एउटा पर्यटकलाई वा सो सरहको सम्मान पनि नपाएको, यी परिदृश्यहरू हेर्दाखेरि यो अहिले हामीले भोगिराखेको राजनीतिक अस्थिरता अथवा सरकारको अनिश्चितता यी दुई छिमेकी मुलुकभित्रको द्वन्द्व र ती शक्तिबीचको टक्रावको परिणाम हो छोटकरीमा. एउटा त उनीहरू खेल्न थालेकै हुन्, त्यो निश्चित छ. यहाँको अस्थिर यहाँ अस्थिर बनाएर विषय अस्थिर बनाएर किनभने यहाँ अस्थिर बनाउनेमा मूलत प्रोक्सी फेडरलिज्म ल्याइदिने त भारतै हो. भारतले खेल्न थालेपछि चिनले पनि खेल्न थालेकै छ, हेर्नुहोस्. त्यस कारणले यो अहिलेको खेलमा चिन र भारत मस्तै खेल्दैछन् यहाँ. त्यो एउटाले अस्थिर बनाएर परिवर्तन गराउनु खोज्ने होला, अर्कोले खबरदार भन्दै होला, त्यो एउटा त छँदैछ. तर आफ्नै कार्यशैली छ नि, आफ्नो एउटा कसले भन्दै एउटा छ नि, एउटा छ जसलाई कसले आफ्नो क्षमता नबुझेर आफूमा भएको क्षमता नबुझेर प्रयोग नगर्नाले अल्पत्र पर्यो भन्ने एउटा एउटा हाम्रो माइथोलोजीमा छ जस्तो लाग्छ मलाई. के यो जुन जनताले विश्वास गरेर दिएको मतको अनादर गर्ने अहिलेसम्म 8 महिनाले जुन किसिमको व्यवहार देखाए त्यसले चाहिँ नि जनतामाथिले दिएको मतको अपमान अपमानै र त्यो अपमान नगर्नु पर्ने थियो. मौका आएको मौकालाई खेलाचीपना गरे. उदाहरणकै लागि खेलाचीकै कुरा गर्नु, बुढी गण्डकी देख्नुभयो तपाईँले होइन त, कति छ कति बुढी गण्डकीको निर्णय, बिमिस्टेकमा सेना पठाउने बारेको निर्णय, यस्ता त कति कति खेलाची भयो के. राज्य सञ्चालन खेलाची होइन, गम्भीरता चाहियो. त्यसैले म आग्रह गर्छु तपाईँ गम्भीर हुनुहोस्, वर्तमान प्रधानमन्त्रीजी र मन्त्री परिषदका सदस्यहरू खेला हामीलाई त यी पद नपाएर बोलेर हिँडाए भन्ठान्नुहुन्छ भने ठान्नुहोस्, तर तपाईँको प्रति जनताको राम्रो ऊ छैन, धारणा छैन. त्यस कारणले तपाईँले यो दुई तिहाई बहुमतको आधारमा देशलाई द्वन्द्वतिर लैजाँदै हुनुहुन्छ, नैराश्यतातिर लैजाँदै हुनुहुन्छ. यो काम तपाईँ समयमै सचेत हुनुहोस्, होइन होइन भने त समयले पर्खँदैन. त्यस बखतमा सशस्त्र द्वन्द्व होला, कसैले गर्ला, विदेशीहरू खेल्न थालिसकेका छन्, हामीले कमजोर बन्दै जानेछौँ र मुलुक फेरि कता जान्छ अनिश्चिततामा गइरहेको छ. र मैले अघि नै भने, सुरुमै भने कि मेरो जीवनकालमा मैले मेरा देशमा राम्रा काम गर्ने नेता कोही छैनन् भनेर कोही आएन्छन् भन्नुपर्ने स्थितिमा मर्ने भएँ. तर दुईजना तिनजना मान्छेलाई म सम्झन्छु. एकजना राजा महेन्द्रलाई, राजा महेन्द्रलाई धेरैले विवाद गरून् तर राजा महेन्द्रको संसदीय व्यवस्था उनले खारेज गरेर जा मर्नुभन्दा अगाडि संसदीय व्यवस्था उनले पुनरावृत्ति गरिदिएको भए
ठुला ने उनी उनको देन निकै ठुलो देन छ नेपालमा. अर्को बिपी कोइराला अन्तर्राष्ट्रिय स्तरका नेता हुन्, उनलाई म सलाम गर्छु. मदन भण्डारी पनि सायद बाँचिदिएको, अलि लामो अवधि बाँचिदिए भए सायद केही गर्थे कि, चाँडै गए. मनमोहन अधिकारी पनि सज्जनै लाग्छ, छोटो समयमा गरेर गए. हुन्छ, समय नै त्यस कारणले यिनलाई मैले सम्झन्छु होला, जङ्गबहादुरलाई, पृथ्वीनारायण शाहलाई बाहेक. होइन भने त मैले पेसागत जीवन सुरु गरिसकेपछि त मर्ने बेलासम्म पनि मैले देशमा जन्मिएन, म राम्रा भन्न नपाई मर्ने भए भन्ठान्ने. धन्यवाद. हुन्छ दर्शक, सगरमाथा विशेषको आजको समय सक्यो. आज हामीले मुलुकको राजनीतिक समीकरण, मुलुकको राजनीतिक घटनाक्रम, विकासक्रम धेरै उत्साहजनक परिदृश्यबाट अगाडि बढ्दै गर्दा पनि हामी निरन्तर निराशावादी परिवेशका बिचमा संवाद गर्न विवश छौँ. 62-63 जनआन्दोलन पछाडि मुलुकका सबै राजनीतिक अभियानहरू, राजनीतिक आन्दोलनहरू पुरा भए भनेर हामीले दोस्रो संविधान सभाबाट जारी भएको संविधानमा ती सबै कुरालाई लिपिबद्ध गर्यौँ. तर त्यसपछि बनेको अहिलेको सबैभन्दा शक्तिशाली सरकारले समेत आम नागरिकको अपेक्षा सम्बोधन गर्न नसक्दा, नागरिक तहमा राजनीतिक पार्टीभित्रै स्वयं सरकारभित्र रहेका दलका वरिष्ठ नेताहरूमै सरकारप्रति, राज्यको संयन्त्रप्रति, प्रणालीप्रति चरम वितृष्णा पैदा भइराखेको छ, असन्तुष्टि पैदा भइराखेको छ. हामी पटक पटक यसरी असन्तुष्टिको शिकार किन भइराखेका छौँ, यस्ता असन्तुष्टिले निम्त्याउन सक्ने सम्भावित राजनीतिक, आर्थिक, सामाजिक जोखिमहरू के कस्ता हुन सक्छन्, यस्तै प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ. समय अनि संवादका लागि द्वारिकानाथ ढुङ्गेललाई फेरि पनि धन्यवाद दिन्छु. नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते, धन्यवाद.